कार्यकर्ताहरूले पनि सुनुन्, योगेश भट्टराईहरूले पनि सुनुन्, क्या घनश्याम भुसावरहरूले पनि। रक्तपात होइन के। 23 गतेको बैठक कसरी अगाडि बढ्न सक्छ र यसले कस्तो कोर्स लिन्छ डाक्टर साहब? मेरो विचारमा त्यहाँ रक्तपात हुन्छ, कोत पर्व दोहोरिन्छ, सङ्कटकाल लाग्छ, हाउस विघटन हुन्छ। मैले अरू हुने देख्दिनँ त्यहाँ। अब नेपालको राजनीतिमा अहिले फेरि त्यही कोत पर्वको मुडमा देख्छु। त्यो अर्धनाशको बाटो यिनले लिए जस्तो म देख्छु। तर यहाँबाट न क्रान्ति हुन्छ न के हुन्छ, केही पनि हुँदैन। त्यो चाहिँ प्रष्ट कुरा हो। जी अहिले उनीहरूले बारम्बार चाहिँ घोक्रो फुकाइकन भने कि यो लडाइँ पदको लागि होइन। हामीले अनेकचोटि भन्यौँ यहाँ पदभन्दा अरू कुरा छँदै छैन। अविश्वास दर्ता गर्ने अवस्थै जहाँ छैन भने अनि अविश्वासद्वारा प्रधानमन्त्रीलाई हटाउने भन्ने कुरा नै आकर्षित हुँदैन नि। यहाँ रिमोट आफ्नो हातमा राख्ने, तर शेरबहादुरलाई प्रधानमन्त्री बनाएर भए पनि उनी केपीलाई चाहिँ घोडाबाट उतार्न चाहन्छन्। यति हो खेल अहिलेको। आज त कम्फर्टेबल गभर्मेन्ट बनाउने कुरा आइराखेको छ। केपी ओलीको हाउस विघटन र प्रचण्डको कम्फर्टेबल गभर्मेन्ट निर्माण गर्ने कुरा कुन चाहिँ आपत्तिजनक हो? यसमा डिबेट गरौँ न एकपल्ट हामी। वन मन्त्री त वन मान्छे जस्तै लाग्यो, के बोल्छु भन्ने पनि थाहा हुँदो रहेछ भन्ने देखिन्छ। बिचरा केपी ओलीकै दलाली गरेर सुरेन्द्र केसीले बाँच्नु पर्यो भने त बरु म यो देशको नागरिकता त्यागिदिन्छु नि। के दिन्छन् र केपी ओलीले भने मलाई? यसको निकासको बाटो बताइदिनुहोस् त, के गर्दा यिनीहरूको कल्याण हुन्छ? यो सुनुन् उनीहरूले पनि। यसको दुईटा छ। एक त हामीलाई त के मान्छे ठान्नुहुन्छ र? हामीलाई मान्छे ठान्नुहुन्न, फल भोग्नुहुन्छ। के अर्को उपाय हुनसक्छ? ओलीको पछाडि त हरकतबाट हेर्ने भने त उनका क्याबिनेटका मिनिस्टर पनि होइन जस्तो लाग्छ मलाई। त्यस्तो उदण्ड र जिम्मेवारी गैर जिम्मेवारी तरिकाले जो अभिव्यक्ति दिन्छन् उनीहरू, त्यो मन्त्रीले गर्ने व्यवहार होइन त्यो। यही कुरा त्यहाँ भयो भने मलाई अनौठो हुने छैन। किनभने राजनीतिको त ट्रेन्ड त त्यही हो। सायद प्रधानमन्त्रीले मेरो सुरक्षामा चुनौती छ भनेको पनि यही कारणले हुनुपर्छ। अब हामी त 2 वर्ष अगाडि नै गएका हौँ नि। यसरी भाइ छोरा मारेर राजनीति सम्पन्न हुँदैन, यो बाटो नजानुहोस् भन्न गएका थियौँ। त्यति बेर चट नपटाउने ओली एकाएक विप्लवसँग सम्झौता गर्न आएको कुरा म कसरी सहज रूपमा लिन सक्छु? त्यो सम्भवै छैन। होइन, त्यो हिजो माओवादीहरूलाई सिद्ध्याउनुपर्छ भन्नेहरू आज माओवादी जनयुद्धलाई जनवादी क्रान्ति त्यो भन्दै हिँड्ने हो। कार्यकर्तालाई अझै उत्तेजित बनाउने, मूर्ख बनाउने हो। त्यति पनि थाहा नपाउने नेता हुनसक्छ? यी नेतै होइनन्, कम्युनिस्टै होइनन् भनेर मैले यिनीहरूलाई त मैले राजनीतिकै मानिनँ। मैले यिनीहरूलाई डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। घुमाइ फिराइ रुम्जाटार भने जस्तो प्रचण्ड जहाँ पुगे अहिले गएर विप्लव पनि फेरि ओलीतिरै ओइरिए। के भन्नुहुन्छ डाक्टर साहब? वार्ता मिलो अरे। अब यस्तै सम्झौता गरेर प्रचण्ड जस्तो नेता ओलीसँग मिल्दा अहिले यो अभिगत छ। अब विप्लव पनि फेरि आएर त्यहीँ आउनुका पछाडि केले काम गरेको हो? यो राजनीतिमा अहिले के सन्देश गइराखेको छ नेपाली राजनीतिमा बताइदिनु त। होइन, प्रचण्ड त्यहाँबाट बाहिरिएपछि त एउटा स्थान खाली भयो नि त। विप्लवले त्यो खाली ठाउँ भर्न खोजेको देखिन्छ कि। अब जे नियति प्रचण्डको भयो उनको पनि त्यही नियति हुन्छ, त्यो त प्रष्टै छ। किनभने यो खाली खान्ते पिन्ते कुरा हो। यो समाज, जनयुद्ध, क्रान्ति, कम्युनिस्ट भन्ने कुरा त केही पनि होइन। तपाईँकै पिएचडीको निष्कर्ष फेरि यहाँ विप्लवमा पनि लागू भएको हो? अझ भद्दा ढङ्गले आइराखेको हुन्छ नि त यहाँ त। त्योभन्दा पतिर त विषय जानै सक्दैन, सम्भवै छैन। किनभने त्यो एकदम धरातलीय यथार्थमा उभिएर लेखिएको थेसिस हो क्या। हिजो प्रचण्ड र ओलीसँगै हुँदाखेरि विप्लवमाथि प्रतिबन्ध लगाइयो। तिनै ओलीले प्रतिबन्ध लगाइदिए। अहिले तिनै ओलीले प्रतिबन्ध फुकुवा गरेर यो वातावरण बनाए। ठ्याक्कै यही घडीमा ओलीले यसो गर्नुका पछाडि चाहिँ के हो? के देख्नुहुन्छ डाक्टर साहब? त्यो चाहिँ राजनीतिक चालबाजी हो। कुनै जवाफदेहिताले गर्दा ओलीले यो गरेको होइन। किनभने ओली अब राष्ट्रिय राजनीतिमा एक्लै देख्छु म, अलग थलग देख्छु। ओलीको पछाडि त हरकतबाट हेर्ने भने त उनका क्याबिनेटका मिनिस्टर पनि होइन जस्तो लाग्छ मलाई। त्यस्तो उदण्ड र जिम्मेवारी गैर जिम्मेवारी तरिकाले जो अभिव्यक्ति दिन्छन् उनीहरू, त्यो मन्त्रीले गर्ने व्यवहार होइन त्यो। यसबाट मलाई के लाग्छ भने क्याबिनेट पनि ओलीको पक्षमा छ जस्तो छैन। ओलीका मन्त्रीहरू नि ओलीतिर छैनन् जस्तो देखियो। त्यस्तो लाग्छ मलाई। यो कसरी यो निष्कर्ष निकाल्नुभयो डाक्टर साहब? किनभने उनीहरूको अभिव्यक्ति एकदमै गैर जिम्मेवारीपूर्ण छ र उनीहरूको एकदमै सामाजिक छवि ठिक छैन। मन्त्रीले त्यसरी बोल्ने होइन, त्यस्तो बडी ल्याङ्ग्वेज पनि ठिक छैन। डाक्टर साहबले शिक्षा मन्त्रीतिर सङ्केत गर्नुभएको? कुन 10 जनाको त्यही गन्ती हुन्छ होला। जस्तो अब विगत मन्त्रीको कुरा गर्ने भने बास्कोटाको कुरा त्यही हो, बालमालको कुरा गर्नुहुन्छ भने पर्यटन मन्त्रीको कुरा त्यही हो, शिक्षा मन्त्रीको कुरा त्यही हो,
वन मन्त्री त वन मान्छे जस्तै लाग्यो, के बोल्छु भन्ने पनि थाहा हुँदो रहेछ भन्ने देखिन्छ। बादल मन्त्रीको कुरा पनि त्यही हो, प्रभु नारायण शाह कि के भन्ने छन् त्यही हो। 10 जनाको त यी गन्ती हुने, खानेपानीको पनि श्री 5 तिर गयो त्यस्तै। खानेपानी पनि शिर 5 तिर गयो। मेरो विचारमा कमसेकम 10 जना भन्दा 25 जनामा 10 जना त यो किसिमको हाउभाउमा देखिए। यो मन्त्रीलाई शोभा दिने, अब उता सल्लाहकारबाट हेऱ्यो भने रिमालको कुरा त्यही छ, थापाको कुरा त्यही छ, सबैको कुरा त्यही छ। त यी मानिसहरूको हरकतले नै ओली यति बढी हतप्रभ स्थितिमा पुगेका हुन् कि भन्ने देखिन्छ। र त्यो हतप्रभताले भन्नु पर्यो ओलीलाई विप्लव भए ठाउँमा पुर्याए जस्तो देखिन्छ। सहयात्री खोज्दै विप्लव बाटोमा पुगेका हुन् ओली होइन, रणनीतिक रूपमा यी विप्लव भए पनि मसँग छ नि भनेर देखाउनको लागि त्यो गरे जस्तो मलाई लाग्छ। अब विप्लव साँच्चै तकमा नै भएर उभिन्छन् कि ढोडाको तकमा हुन् त विप्लव भन्ने प्रश्न पनि छ। ओलीको जुन यो खालको वातावरण बनायो ओलीले, आम जनतामा विप्लवले जसरी बम पड्काउँदाखेरि विप्लव भन्ने एउटा खालको मनोविज्ञान आतङ्क भनौँ या राजनीतिक बुझाइ भनौँ, जुन जुन तरिकाले जसरी मान्छेले बुझेका थिए विप्लवलाई, एउटा फरक पृथक दृष्टिकोणसहित अघि बढेको पार्टी हो र नेता हो है भन्ने जो बुझिराखेका थिए, अहिले यो ल्याएर आउँदाखेरि ओलीले ढाकरमा तकमा लगाए कि ढोडको तकमा लगाए? डाक्टर साहब के देख्नुहुन्छ? यो ढोडको तोकमाले पुग्दैन, अझ यो त यो खरको तोकमा जस्तो देखिन्छ क्या। ढोडको त अलिकति भए पनि ढोड जस्तो देखिन्छ नि, लौरो जस्तै देखिन्छ नि त। त्यो चाहिँ यिनको त यो खरको तोकमा छ, किनभने यिनीसँग त कुनै फोर्स छैन नि त। जति मान्छे त्यही लगेर थुनिदिएको छ, केन्द्रीय स्तरकै बास्तोलालाई थुनिदिएको छ, सुदर्शन ओलीलाई थुनिदिएको छ। हाम्रो यो बिरही पनि छन् कि भित्र बाहिर आए ती चाहिँ, कहिले बाहिर आउँछन् फेरि लगिहाल्छन्, त्यस्तै छ उनको पनि। त्यो बाहिरभित्र त्यो टाइपकालाई पनि थुनिदिने राखेको छ। चाहन्छन् 2000 नेता कार्यकर्ता चाहिँ बन्दी अवस्थामा छन्। अब विप्लवका 2000 बन्दी कार्यकर्ता बन्दी अवस्थामा भनेको त्यसपछि त्यहाँ कोही नेता कार्यकर्ता रहने जस्तो म स्थिति देख्दिनँ। त्यो पार्टी कसरी चलाउने भन्ने प्रश्न चाहिँ ज्वलन्त छँदैछ। तर मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि, माओवादी पालामा बिरलै मात्रै नेता कार्यकर्ता पक्राउ इत्यादि हुन्थ्यो। त्यही शैलीबाट अगाडि बढेको पार्टी कसरी यो खालको घानमा पर्यो भन्ने प्रश्न मैले लेख्दा जटिल छ। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने, जसरी ओलीका मन्त्रीहरू यो खालका छन् र गलत काम उनीहरूबाट भइराखेको छ, विप्लवसँग पनि त्यस्तै मानिसहरूको बाहुल्यता थियो र पो यो मुसिबत आइलागेको हो कि? न त यस्तो त नहुनु पर्ने, यति धेरै बर्बादी त नहुनु पर्ने गिरफ्तारीको स्थिति हेर्दाखेरि भन्ने डाक्टर साहबले। त्यसकारण यो जे अहिले वार्ताको नाममा यिनीहरूले गरिराखेका छन्, अब हामी त 2 वर्ष अगाडि नै गएका हौँ नि। यसरी भाइ छोरा मारेर राजनीति सम्पन्न हुँदैन, यो बाटो नजानुहोस् भन्न गएका थियौँ। त्यति बेर चट नपटाउने ओली एकाएक विप्लवसँग सम्झौता गर्न आएको कुरा म कसरी सहज रूपमा लिन सक्छु? त्यो सम्भवै छैन, होइन त्यो कुरा। सबैले प्रतिगामी प्रतिक्रियावादी र यो ओली चाहिँ स्वेच्छाचारी, यो ओली चाहिँ हिटलर भयो भनेर पार्टीभित्रका प्रचण्ड माधव समूहहरूले नै यत्रो आलोचना गरिराखेका बेला, बाबुरामहरूले यत्रो आलोचना गरिराखेका बेला, विप्लवले चाहिँ ओलीलाई अभिभावक मान्नुपर्ने बाध्यता विप्लवको आफ्नै पार्टीको आन्तरिक जीवन नाजुक भएर हो कि यसमा लोभीपापी चरित्रले काम गरेको हो? डाक्टर साहब होइन, त्यो अघि मैले भने नि, यसमा केपी ओली राष्ट्रिय राजनीतिबाट अलग थलग भएको हुनाले ढोडको भए पनि एउटा तोकमाको खोजीमा थिए। केपी ओलीलाई त्यो बाध्यताले त्यहाँ पुर्यायो। विप्लव चाहिँ एउटा अस्तित्वको लडाइँमा आइपुगे त्यो कारणले गर्दाखेरि। 2000 त्यहाँ छन्, अनि पार्टीमाथि प्रतिबन्ध लगाइदिएको छ। सरकार एकदम हिस्रक शैलीले बाहिर आइराखेको छ। प्रचण्डहरू सहकार्यतिर छँदै छैनन्। जति जे भने पनि प्रचण्डकै पालामा यिनीहरूमाथि प्रतिबन्ध लागिरहेको छ। अब यो बादल, यो के यो पम्फा इत्यादि, देव गुरुङ इत्यादि
यो मोहन वैद्यसँग हुँदैखेरि उनीहरूसँगै भएका ती साथीहरू मोहन वैद्यलाई पनि लात मारेर यो ठाउँमा आइरहेका छन्। अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल छैन। यस्तो बेलामा अस्तित्वको प्रश्न विप्लवको अगाडि ठुलो चुनौतीको रूपमा थियो। त्यो अस्तित्वलाई यो पूर्ण नाशभन्दा अर्धनाशको थ्योरी लगाए जस्तो लाग्छ यिनले मलाई। यो बाटो अगाडि गइयो भने पूर्ण नाश अनिवार्य छ, यो बाटोमा आइयो भनेदेखि नाश त नाश तर आदि मात्रै नाश हुन्छ। त्यो अर्धनाशको बाटो यिनले लिए जस्तो म देख्छु। तर यहाँबाट न क्रान्ति हुन्छ न केही हुन्छ, केही पनि हुँदैन। त्यो चाहिँ प्रश्न कुरा हो। जे अहिले परिणाम त गर्दै जाँदा यो जे भइराखेको छ यो राजनीतिमा सुखद कुरा भयो कि यो भ्रमित अर्को भ्रम सिर्जना गर्ने कुरा भयो तपाईँका दृष्टि? त्यो भ्रमै भयो, किनभने उनीहरूले पहिलो कुरा त जसरी प्रचण्डलाई एकलौटी गर्न दिए विगत समयदेखि नै, यो दोष चाहिँ अब सिनियर नेताको रूपमा मोहन वैद्यहरूकै छ। किनभने माओवादी जियानी पार्टी थियो नि त, तर प्रचण्डले त्यसलाई चाहिँ व्यक्ति रूपमा हाँकिराखेको देखिन्थ्यो। अलिअलि सङ्घर्ष थियो बाबुरामको, तर त्यो सङ्घर्ष पनि प्रचण्डको अगाडि फिक्का नै देखियो। झन्नै ज्यानको नौबत आइलाग्यो बाबुरामलाई। भारतकै कारणले मात्रै उनको ज्यान तलमाथि नभएको भन्ने छ। त्यही कारण उनी मधेसवादीसम्म आएर विसर्जित भए। विप्लवहरू मिलिटेन्ट एउटा युवा नेताको रूपमा त्यहाँभित्र थिए भन्ने सुन्थेँ म। त पनि तात्विक रूपमा त्यत्रो जनसेना विघटन भयो र उनीहरूले पैसामा त्यो जनसेनालाई विघटन गरिदिए। जनयुद्धको मर्म त्यो थिएन नि। कसरी पैसा थाप्न सके होला तिनीहरूले, मलाई छक्क लाग्छ। जनयुद्धका लडाकाले हजुर भनेर 5 लाखको चेक कसरी थाप्यो होला, त्यो म कल्पना गर्न सक्छु। प्रधानमन्त्री हुने बित्तिकै अफ्ताबलाई छुटाउँछु भन्दैछन् शेरबहादुर। अनि उनीहरूको त मैले नै पहिला भनेको थिएँ, अब कहिलेसम्म अफ्ताब आलम जेलमा भन्दा काङ्ग्रेसको सरकार नआउँदासम्म काङ्ग्रेसको सरकारको पहिलो निर्णय नै अफ्ताबको उन्मुक्ति हुन्छ। यो डाक्टर साहबले पहिले नै भन्नु आज भने हो र मैले। शेरबहादुरले त्यो अहिले घोषणा गरिदिइसके म हुने उनको धर्म सजातीय कुरा भयो, छोडिदिउँ। किनभने यिनीहरूले पनि त 74 जनालाई ज्यान मारेसम्मलाई छोडे भन्ने छ नि त। यिनीहरूले आफ्ना मान्छे छोड्दा हुन्छ भने अनि उनीहरूले चाहिँ आफ्ना मान्छे छोड्नु परेन? यो त अपराधीहरूलाई उन्मुक्ति दिने होडबाजी चलिरहेको छ यहाँ त। यो फर्केर नआउने बाटोमा पुगेपछि एकदम फर्केर सम्भवै छैन। अब भनौँ प्रचण्ड कहाँ आउँछन्, के हुन्छ नि त। अब उनीहरूले चाहिँ प्रधानमन्त्रीत्वको कुरा, आफू प्रधानमन्त्री हुने कागज संसद सचिवालयमा दर्ता गरेको रहेछ। शेरबहादुरजी हजुरले प्रधानमन्त्री भइदिनु पर्यो भनेर बुढा नीलकण्ठ त आउँछन्। एक्सपोज भयो त्यो कुरा। अब उनीहरूले त्यो कागज फिर्ता लिए। अब ढाँट्दैछन् समाजलाई फेरि, हामीले त्यो कागज किन फिर्ता लियौँ भन्ने बारेमा या त प्रष्ट पारेका छैनन्, होइन भने छल्दैछन्, ढाँट्दैछन्। यथार्थ के हो भने उनीहरूले त्यहाँ प्रधानमन्त्री, किनभने संविधानअनुसार अविश्वासको प्रस्ताव राख्नु अगाडि वैकल्पिक प्रधानमन्त्री उल्लेख गर्नुपर्ने व्यवस्था रहेछ, संवैधानिक बाध्यता। त्यो बेला प्रचण्डले आफ्नो नाम त्यहाँ घुसाइहाले र उनी पत्रकारहरूसँग कस्तो किसिमले बोल्दै थिए भने यो पदको लडाइँ होइन, म पदको लागि यो सब गरिराखेको छैन। उनी यस्तो कुरा गर्दै थिए। कत्रो ठगी थियो त। त्यो हाइटको नेताले यस्तो बकवास गर्न मिल्छ? हामी त शेरबहादुरलाई प्रधानमन्त्री बनाउने पट्टि भन्दै थिए, खुल्लम खुल्ला त्यही भन्दै थिए नि। उहाँ आफ्नो नाम अगाडि बढाइसकेका छन्। अब यस्तो खालको कुटिलताबाट अनि केपी ओलीसँग लडाइँ लड्न सकिन्छ भन्ने सोचाइ कति कफल्लो थियो त यिनीहरूको। इमान्दार हुनु पर्यो, राजनीतिमा पारदर्शी पनि हुनु पर्यो। त्यही कारणले त हामीले चाहिँ यो हरकतलाई स्वाभाविक रूपमा लिन सकेनौँ। यो केपी ओलीको दलाली हो भनेर व्याख्या गरिदिए। उनीहरूले बारम्बार चाहिँ घोक्रो फुकाइकन भने कि यो लडाइँ पदको लागि होइन। हामीले अनेकचोटि भन्यौँ यहाँ पदभन्दा अरू कुरा छँदै छैन। अब पनि यही नेतृत्व, यही पार्टी, यही सरकारले त्यो गर्छ भन्ने कुरा छैन। 23 गतेको बैठक कसरी हुन्छ हे भगवान् भन्नेमा जनता थरर भएर टेलिभिजन हेर्नुपर्ने स्थिति आइसकेको छ। अब बताइदिनुहोस् यो 23 गतेको बैठक कसरी अगाडि बढ्न सक्छ र यसले कस्तो कोर्स लिन्छ डाक्टर साहब? मान्छेहरूले अनेक संवैधानिक प्रश्नले पनि व्यावहारिक हिसाबले पनि यो ओलीको विकल्प चाहिँ
अब यो संसदको 23 गते बस्ने हाउसले पनि दिन सक्दैन भनेर भनिराखेका छन्। अब प्रतिपक्षको बेन्चमा बसेर ओलीलाई निकालिदिन्छौँ भनेर एउटा खालको त्यही असन्तुष्ट समूह माधव प्रचण्डहरू भनिराखेका छन्। काङ्ग्रेसको के हो अहिलेसम्म क्लियर छैन। अब त्यो बैठक त्यस दिन कसरी सुरु हुन्छ र त्यसले के सन्देश निकास के दिन्छ, त्यसले के राजनीतिक कदम चाल्छ, त्यो बैठकले के अर्थ राख्छ यो बताइदिनुहोस् त। मेरो विचारमा त्यहाँ रक्तपात हुन्छ, कोद पर्व दोहोरिन्छ, सङ्कटकाल लाग्छ, हाउस विघटन हुन्छ। मैले अरू हुने देख्दिनँ त्यहाँ, किनभने यिनीहरू यति उत्तेजित र यति आक्रामक भइसकेका छन्। उनीहरू योभन्दा बढी केपी ओलीलाई झेल्ने पक्षमा छैनन्, सक्दैनन्। त्यस्तो बेला जति झेल्नु यही 23 गतेसम्म हो ओलीलाई झेल्ने। म उनीहरूमा धैर्यताको बाँध फुट्ने जस्तो लाग्छ र त्यो बाँधले नै यिनीहरूलाई बगाउँछ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब निर्वाचन आयोगले एउटा दिशानिर्देश गरिसक्नुपर्ने, ऊ अल्झेको अल्झै छ। अब उसले दिने निर्णयले निश्चय नै केही न केही फरक पार्नेछ र त्यो फरक पार्दा दुवै समूहलाई उसले निषेध गर्न सक्ने छैन। जबकि एउटा समूहलाई निषेधित गर्नु नै पर्छ भन्ने दुवै पक्षको मनोविज्ञान छ यहाँ। उनीहरू त गर र मरको स्थितिमा राजनीति गर्दैछन्। लोकतन्त्रमा गर र मर होइन, लोकतन्त्रमा चाहिँ खेलको नियमलाई मान्नुपर्छ। लोकतन्त्रमा कि त छैनस् कि म छैन त्यस्तो हुँदैन। लोकतन्त्रमा सबैले स्पेस पाउनुपर्छ। पार्टी विभाजित भएर जाने हो भने पनि नियम कानुनको धारालाई टेकेर विभाजित हुने एउटा निकास दिनुपर्छ। लोकतन्त्र भनेको समन्वयात्मक सिद्धान्त हो। अधिनायकवादमा मात्रै प्रतिस्पर्धी र प्रतिद्वन्द्वीहरूलाई मारेर भए पनि सिद्ध्याउनुपर्छ भन्ने निषेधकारी राजनीति चल्छ। त्यो अधिनायकवादी राजनीतिको संस्कार हो। लोकतन्त्रमा जे अहिले देखा परेको छ त्यो लोकतन्त्रको चरित्र नै होइन। यो लोकतन्त्रको जडमा जाने भने उहाँहरूले यो बबन्डर गर्नै पाउनुहुन्न। ओलीले विधिसम्मत तरिकाले अविश्वासको प्रस्ताव ल्याएर हुन्छ या के हुन्छ त्यो प्रक्रियामा छिरेर निकालेर देखाऊ भनेर चुनौती दिएका छन्। ओलीले जसरी चुनौती दिएका छन् त्यो संवैधानिक रूपमा सबै बाटो विरोधीहरूको बाटो बन्द भएकै कारणले यो चुनौती दिएका हुन् कि ओलीले किन आफूलाई त्यसरी शक्तिशाली ढङ्गले दाबी गरिराखेका छन्? ओलीको अभिव्यक्तिमा तपाईँ के देख्नुहुन्छ डाक्टर साहब? होइन, यो चाहिँ चुनौती दिएका छन् ओलीले, संसदभित्र पनि उनले चुनौती दिएका छन्, हटाएर देखाओ तिमीहरू भनिराखेका छन्। यो त यस्तो हुन्छ कि यिनीहरूको सबै स्टेपिङ चाहिँ अपरिपक्व छ कि जस्तो हाउसले दल विभाजन सम्बन्धी रेगुलेट नगर्दासम्म त्यो चिजले वैधता नै पाउँदैन त्यहाँ। अब त्यो चिजले वैधता नपाएपछि भोलि उनीहरू त्यहाँ गएर कुन बेन्चमा बस्ने भन्नेदेखि नै समस्या सुरु हुन्छ। त्यसपछि व्हिप लाग्ने खतरा रहन्छ। अनि त्यसपछि चाहिँ जुन अविश्वासको प्रस्तावको कुरा छ त्यो उनीहरू आफैले हामीले त्यो फिर्ता लिउँ भनिसकेका छन्। अब कानुनअनुसार चाहिँ 1 वर्षमा एकपल्टभन्दा बढी अविश्वासको प्रस्ताव दर्ता गर्न पाइँदैन। स्पिकर पनि जालसाजीमा फसिसकेको भन्ने छ। किनभने समय सीमाभन्दा दाहिने देब्रे गरेर उनले एक समयमा चाहिँ तोक लगाइदिएका छन्। सचिवालयले त्यसको सार्वजनिकरण अर्को समयमा गरिदिइसकेको भन्ने छ र त्यो अर्को समय भनेको चाहिँ भोलिपल्ट हुन जाने हुन्छ जुन दिन हाउसको अस्तित्व मरिसक्छ। भनेपछि अविश्वास दर्ता गर्ने अवस्थै जहाँ छैन भने अनि अविश्वासद्वारा प्रधानमन्त्रीलाई हटाउने भन्ने कुरा नै आकर्षित हुँदैन नि यहाँ। सायद त्यसकारण ओली यो ढिङ्ग्याइ गरिरहेका छन्। तर उनीहरू यो कुरा मान्नेपट्टि छैनन्। उनीहरू 1, 2, 3 ओलीलाई हटाउन कृत सङ्कल्पित छन्। नमान्ने बित्तिकै त कोद पर्व हुन्छ। कोद पर्व कसरी भएको थियो? नेपाली जनतालाई, सबै इतिहासका विद्यार्थी छैनन्, म प्रश्न पारिदिन्छु, कोद पर्व कसरी भएको थियो? राजासँग, राजाकी कान्छी रानीको गगन सिंह भन्ने मन्त्रीसँग एफआइआर थियो कि भनिन्थ्यो डाक्टर साहब? थियो नै थियो। कतिले चाहिँ भनिन्थ्यो मात्रै पनि भनेर त्यसलाई भनिन्थ्यो भन्ने आधिकारिक मान्छे होइनन्। थियो। एफआइआर भएको हुनाले शक्ति मन्त्रीको रूपमा गगन सिंहसँग बढी थियो। राजा राजेन्द्र अकर्मण्य भएको हुनाले सबै शक्ति रानीमा हस्तान्तरण गरिसकेका थिए। रानीसँग राजकीय अधिकार थियो।
मन्त्री पनि फतेजङ चौतरिया उस्तै अकर्मण्य थिए, किनभने ल्याङ्रालाई प्रधानमन्त्री बनाउने यो देशको अभ्यास मध्यकालदेखि नै छ। जो जिउँदो प्रधानमन्त्री भयो भने मारिदिइहाल्ने, माधव सिंह थापालाई पनि मारिदिए, भीमसेन थापालाई पनि मारिदिए, अरूलाई पनि मारिदिए। मध्ययुगदेखि नै नेपालमा कुनै पनि प्रधानमन्त्री कालगतिले मर्दैन थियो। जिउँदो प्रधानमन्त्री भयो भने चाहिँ चिकुटी भए पनि, लक्ष्मीनारायण जोशी भए पनि, कोही भए पनि मारिन्थ्यो। ल्याङ्ग्रे भयो भने चाहिँ फेरि मारिँदैन थियो। त्यसकारण नेपालमा अहिले पनि म जहीँ अफिसमा गयो भने पनि ल्याङ्ग्रे नै हाकिम हुन्छ। क्याम्पसमा गयो भने पनि ल्याङ्ग्रो मरेको बिलारको काख बिच्ची हालेर ठिमी जाने जस्तो खालको म त क्याम्पस चिप्छु भन्दै गरेको सुनिन्छ क्या, अहिले पनि सुनिन्छ त्यस्तो। यस्तो यो मरेको बिरालोलाई किन यिनीहरू अगाडि बढाउँछन् भने त त्यो रहेछ ट्रेन नेपाल। किन जिउँदो भयो भने त अब सूर्यबहादुर थापाले त चलाउन सकिँदैन थियो नि। जस्तो म काहीँको हाकिम भयो भने यस्ता ल्याङ्ग्राले मलाई शासन गर्न सक्थ्यो होला र? सक्दैन थियो नि। मलाई नै आउट गरिदिएपछि त आनन्द भयो नि। त्यस कारण जो जिउँदो हुन्छ प्रशासक त्यसलाई खप्दैन नेपालीहरू। त्यसको फल चाहिँ समाजले भोगिरहेको छ। संस्थाहरू हुर्किन सक्दैनन् त्यस्तो बेलामा। अहिले हामी देखिरहेछौँ नि, कहीँ पनि गयो भने, मन्त्रालयमै गयो भने पनि कहीँ जाउँ हामी कोही ठेगानमा हुँदैन। अहिले नै हुँदैन, कहीँ पनि गयो भने त्यो देखिन्छ। कारण किनभने नेपाल एसर्टिभ रुल, एसर्टिभ पर्सनालिटी हामी मनै पराउँदैनौँ। नेपालीहरूको एउटा संस्कार छ। त्यसले गर्दा त्यो व्यक्तिले आफ्नो स्वार्थ त पुरा गर्यो होला, तर संस्था चाहिँ बर्बाद भएर जान्छ। त्यसकारण त्यो कोतपरमा प्रधानमन्त्री ल्याङ्ग्रो थियो। दुईटा मन्त्रीहरूको बिचमा द्वन्द्व थियो। जङ्गबहादुर एकजना मन्त्री थिए, गगन सिंह अर्का मन्त्री थिए। जङ्गबहादुरले के देख्यो भने यो गगन सिंहलाई नसिद्धिएकन मेरो हस्ती हुँदैन भन्ने कुरा जङ्गबहादुरले देख्यो। ऊ चतुर पनि थियो, महत्त्वाकाङ्क्षी पनि थियो। एउटा योजना गरेर गगन सिंहको हत्या गरियो। अघि सम्भावना छ कि भन्ने लाइन यहाँनिर चाहिँ मिल्छ। कसैले जङ्गबहादुरले नै मरवाएको थियो पनि भन्छन्, कसैले राजेन्द्र विक्रमले नै मरवाएको थियो पनि भन्छन्। जे भए पनि गगन सिंह मारिए। गगन सिंह मारिएपछि यो खबर रानीमाटामा पुग्यो राति 10 बजे। त्यति बेर बिगुल फुक्ने भन्ने चलन थियो। धराराबाट बिगुल फुकेपछि सारा हायर अथोरिटीहरू कोतमा आउनु पर्थ्यो। त्यति बेलाको नियम त्यो थियो। सब कोतमा आए। राजाले स्थितिको आकलन गरे, यहाँ त खतरनाक स्थिति छ। राजा त्यहाँबाट बाहिरिए। राजा बाहिरिएकोबाट के बुझिन्छ भने सायद यो हत्या राजाले नै गराएको थियो। नत्र राजा जस्तो मान्छे बाहिरिनुहुन्छ। राजा त्यहाँबाट चाहिँ ब्रिटिस एम्बेसीतिर गए भन्ने छ। अब त्यसपछि के भयो, त्यो प्रक्रिया लामो हुन्छ, त्यो सबै म श्रोताहरूलाई बोझ दिन्न एकै एपिसोडमा। राजा उता गए, यता मन्त्रीहरूको बिचमा टगअफवार सुरु भयो। के भएको कसो भएको भन्न थाले मन्त्रीहरू। छानबिनको चार्ज सुरु भयो। चार्ज के भएको, कसरी, कसले मार्यो मन्त्रीलाई, यस्तो कुरा आयो। अनि यथार्थ कुरा आफूलाई लागेको भन्ने हिसाबले अभिमान सिंह राणा भन्ने मन्त्री अघि सरे। अघि सरिसकेपछि जङ्गबहादुरले त्यहाँबाट इसारा गरिदियो भाइलाई, किल्देम भनेर। त्यो इसारा पाउने बित्तिकै एउटाले गएर अभिमान सिंहलाई खुकुरीले हानिदिइहाल्यो। बन्दुकले नै हानिदियो। हानिदिएपछि ढल्यो त्यो अभिमान सिंह राणा। अभिमान सिंह राणा ढलेपछि ढल्दा ढल्दै उसले के भनिदियो भने डाइङ डिक्लेरेसन भन्छ। ढल्दा ढल्दै उसले के भनिदियो भनेदेखि गगन सिंहको हत्या गर्ने यही जङ्गे हो भनिदियो। सननन भयो त्यहाँ त। उनीहरू एक अर्कामा अब काटा आँखा तरातर हेराएर गर्न थाले। के हो यस्तो, मन्त्रीले मन्त्री मार्यो भन्ने कुरा भयो त्यहाँ त। अनि भनिसकेपछि हानाहान सुरु भयो। हानाहान सुरु भइसकेपछि प्रधानमन्त्री फतेजङ चौतरिया पक्षले पनि भाइ अब मर्नै छ भनेदेखि हिम्मतले नै मर्नुपर्छ, बढौँ अगाडि भनिसकेपछि काटाकाट सुरु भयो। जङ्गबहादुर सशस्त्र थियो, सबलाई कत्लेआम गरिदियो उसले। 31 जना मान्छेहरू मरे त्यहाँ, इन्क्लुडिङ प्राइम मिनिस्टर एन्ड द मिनिस्टर। त्यहाँबाट राणा शासनको उदय भयो। कोत पर्व भनेको यो हो। जङ्गबहादुरको उदय नि त्यहाँबाट त्यहाँबाट भएको हो। यसरी कोत पर्व भनेको चाहिँ यो हो।
अब नेपालको राजनीति म अहिले फेरि त्यही कोत पर्वको मुडमा देख्छु। यही कुरा त्यहाँ भयो भने मलाई अनौठो हुने छैन, किनभने राजनीतिको त ट्रेन्ड त त्यही हो। सायद प्रधानमन्त्रीले मेरो सुरक्षामा चुनौती छ भनेको पनि यही कारणले हुनुपर्छ। त्यसको मतलब प्रधानमन्त्री अघि पहिलेदेखि नै सचेत छन् होइन? अब त्यसो भने प्रधानमन्त्रीलाई केले असुरक्षा छ त? 400 सुरक्षा लिएर हिँड्छन्। त्यस्तो स्थिति हुन्छ भन्ने जानी जानी उनी आफूलाई सुरक्षा खतरा हुन्छ र सुरक्षा खतराको स्थिति त्यो हो भन्ने कुरा उनी अग्रिम रूपमा जानकार छन् भने त्यस्तो जानी जानी त्यस्तो परिस्थिति तयार गर्ने कुरामा प्रधानमन्त्री नै सरिक हुनु झन् अमानवीय कुरा भएन? त्यसैले त यो जुन केपी ओलीको कदम चाहिँ प्रतिगामी होइन, स्वेच्छाचारी मात्रै हो, संविधानको प्रतिकूल हो। तर योभन्दा अर्को उनको अगाडि छनौट थिएन भन्ने मेरो तर्क त्यहाँबाट आएको थियो। मलाई नै ओलीको दलाल भन्थे। बिचरा केपी ओलीकै दलाली गरेर सुरेन्द्र केसीले बाँच्नु पर्यो भने त बरु म यो देशको नागरिकता त्यागिदिन्छु नि। के दिन्छन् र केपी ओलीले भने मलाई? मन्त्री भन्ने कुरा होइन, मन्त्री कस्तो मान्छे हुन्छ भन्ने कुरा मलाई थाहा छैन। मन्त्री भएपछि के गरिन्छ त्यहाँ भन्ने कुरा हामी बादललाई चिन्दैनौँ र? मन्त्री छन् होइन बादल? के गर्न सक्छन् त बादलले त्यहाँ बसेर? कयौँ मान्छे अरू पनि मन्त्री भए। तर त्यस्तो किसिमको स्थिति, किनभने यो सबै कुराका वास्तविक कारक भनेका त प्रचण्ड हुन् नि। केपी ओली भनेका त परिणाम मात्रै हुन्, कारण भनेको त प्रचण्ड हुन् नि। तर संसदभित्र हाउसमा यस्तो स्थिति पैदा हुँदाखेरि पनि प्रचण्ड त त्यो स्वीकार्न तयार छैनन् नि त अहिले पनि। उनका अभिव्यक्तिमा मैले कमजोरी गरेकाले यो स्थिति आयो र यसलाई सँगाल्ने काम पनि मेरै हो भन्ने कुरामा त प्रचण्ड पनि त्यो करेक्सन गरेर प्रचण्ड त्यो ठाउँमा आइपुगेको त देखिँदैन। होइन, प्रचण्डको त गन्तव्य नै त्यही हो। माधव कुमार नेपालले 4 पूर्व प्रधान न्यायाधीशहरूले 5 प्रमुख निर्वाचन आयुक्तहरूले 10 भाइस चान्सलरहरूले किन यो कुरा बुझेनन् भन्ने पो गम्भीर छ त बाबु। प्रचण्डको त गन्तव्य नै त्यही हो। उनी जसरी भए पनि सत्ता फेरि एकपल्ट हातमा लिन चाहन्छन्, उनको यति कुरा हो। अब आफू हातमा लिन नसक्यो भने पनि रिमोट आफ्नो हातमा राख्ने, तर शेरबहादुरलाई प्रधानमन्त्री बनाएर भए पनि उनी केपीलाई चाहिँ घोडाबाट उतार्न चाहन्छन्। यति हो खेल अहिलेको। अब 4 प्रधान न्यायाधीश ती छन्, 5 प्रमुख आयुक्त ती छन्, 10 भिसीहरू ती छन्, माधव कुमार झलनाथ खनालहरू ती छन्। केपी ओली केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैनन् नि। किनभने चाइचुइ गर्ने बित्तिकै ऊ हिटलर आयो भनिदिइहाल्छन्। होइन, यो त हिटलर होइन भनौँ भने फेरि त्यहाँ वन मन्त्री छन्, शिक्षा मन्त्री छन्, गृहमन्त्री छन्। उनीहरू कस्तो बोल्छन् त उनीहरू? मन्त्री जस्तो त उनीहरूको घाउ भाउ बोली चाली काहीँ पनि देखिँदैन। यो केपी ओली भन्ने यही हो भन्ने पर्यो तल गएर। त्यसो भएको हुनाले केपीलाई प्रश्न उठाउनेहरूलाई पनि सजिलो भयो। उनका क्याबिनेटका मन्त्रीहरूका हरकतले पनि अनि ओलीमाथि प्रश्न उठाउन सजिलो भयो। अब ओली अचम्म मलाई के लाग्छ भने किन उनी यस्तो मान्छेको जालोमा छन्? हामी जे बोलिरहेछौँ सुन्दैनन् उनी यो कुरा? किन उनी सही सूचनाबाट चाहिँ लाभान्वित हुन चाहँदैनन्? किन आफ्ना शुभचिन्तकहरू चिन्दैनन्, देख्दैनन् केपी ओली?